सुकना साहित्यिक सांस्कृतिक संस्थानले वरिष्ठ साहित्यकार नरबहादुर दाहालको कृति र कीर्तिलाई सदैव अमर राख्ने उद्देश्यले उनको जन्मदिन तथा पुण्यतिथिलाई केन्द्र गरेर साहित्यकार नरबहादुर दाहाल स्मृति पुरस्कार प्रथमपल्ट युवा सर्जक लेखनाथ छेत्रीलाई उनको फुलाङ्गी उपन्यासको लागि प्रदान गर्ने भएको छ। यो पुरस्कार युवा सर्जकको सर्वश्रेष्ठ कृतिलाई प्रदान गरी उनीहरूलाई साहित्य क्षेत्रमा अझ प्रोत्साहित गर्ने उद्देश्य सुकना साहित्यिक सांस्कृतिक संस्थानको रहेको संस्थानका साहित्य विभागका सचिव मेघनाथ छेत्रीले जानकारी दिएका छन्। नेपाली साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका नरबहादुर दाहालका कारणले सुकना साहित्यिक तीर्थको रूपमा रहेकोले उनको प्रथम पुण्यतिथिलाई केन्द्र गरी सेप्टेम्बर महिनाको अन्तिम सप्ताह यो पुरस्कार प्रदान गर्ने भएको छ। सुकना साहित्यिक सांस्कृतिक संस्थानको पहलमा साहित्यिक सचिव मेघनाथ छेत्री र नरबहादुर दाहाल स्मृति पुरस्कार चयन समितिका संयोजक राजा पुन्यानीको विशेष सक्रियतामा गत 10 महिना अघिदेखि पुरस्कार चयन प्रक्रियालाई अघि बढाइएको थियो। यसै क्रममा सन् 2019 देखि 2023 सम्म प्रकाशित भएका 40 वर्षसम्मका भारतीय नेपाली युवा सर्जकद्वारा लेखिएका कृतिहरूलाई विभिन्न चरणका विज्ञ जुरीहरूद्वारा अध्ययन एवं मूल्याङ्कन गरी अन्तिम 3 जना जुरी समक्ष आइपुगेका श्रेष्ठ 3 वटा कृतिको मूल्याङ्कनपछि सर्वश्रेष्ठ कृतिको रूपमा लेखनाथ छेत्रीकृत उपन्यास फुलाङ्गे चयनित भएको चयन समितिका संयोजक राजा पुन्यानीले जानकारी दिए। उपन्यासकार लेखनाथ छेत्रीलाई आगामी 28 सेप्टेम्बर 2024 शनिबारको दिन सुकनामा सम्पन्न हुने सुकना साहित्यिक सांस्कृतिक संस्थानको रजत जयन्तीको समापन समारोहको उपलक्ष्यमा प्रथम नरबहादुर दाहाल स्मृति पुरस्कार प्रदान गरिने संस्थानका सभापति सूर्यमणि शर्मा र मूल सचिव जेबी बस्नेतले जानकारी दिएका छन्। संस्थानले यसरी प्रत्येक वर्ष नरबहादुर दाहाल स्मृति पुरस्कार प्रदान गर्ने निर्णय लिएकोमा संस्थानप्रति परिवारको पक्षमा श्रीमती छिरिङ दाहालले आभार प्रकट गरेकी छन्। उक्त पुरस्कारमा दिइने नगद राशि 11,111 रुपियाँ साथै सम्मान पत्र नरबहादुर दाहालका पुत्र युवराज दाहालको परिवारको पक्षबाट दिइने निर्णय लिएको संस्थानको तर्फबाट मूल सचिवले जानकारी दिए। स्मरण रहोस्, सुकना साहित्यिक सांस्कृतिक संस्थानको स्थापना भएको 25 वर्ष पूरा भएको छ भने यस वर्ष रजत जयन्तीको अवसरमा संस्थानको रजत जयन्ती स्मारिका पनि प्रकाशित गरी आगामी 28 सेप्टेम्बरको दिन सम्पन्न हुने नरबहादुर दाहाल स्मृति पुरस्कार अलङ्करणसँगै रजत जयन्ती समापन समारोहमा उक्त स्मारिका पनि विमोचन गरिने निश्चय गरिएको संस्थानका मूल सचिव जेबी बस्नेतले जानकारी दिएका छन्। र आज गणेश प्रकृतिको महापर्वमा सबै सबैलाई हार्दिक अभिनन्दन जनाउँदै हाम्रो जुन विषयवस्तु अहिले केही विषयवस्तु आज बुझ्नुभयो छ र विशेष गरेर हाम्रो यो जुन कार्यक्रम तय भएको छ यो सुकुना साहित्यिक सांस्कृतिक संस्थानको पक्षबाट र उहाँ चाहिँ संस्थानकै सम्पूर्ण कार्यभारमा हामीले यो जति पनि कार्यक्रम तय गरेको छ त्यो हाम्रो साहित्यिक संस्थानको लिएको छ र यो संस्थान 19 सेप्टेम्बर 1999 दिन स्थापना भएको जो हाम्रो स्वर्गीय सूर्य कुमार छेत्रीजीको बाहुलीबाट यो एउटा बीजारोपण भएको थियो र यसलाई हामीले परिस्थिति केही तलमाथि भए तापनि हामीले यसलाई अगाडि बढाएर ल्यायौँ। आजसम्म 25 वर्षको एउटा उपलक्ष्यमा हामी 25 वर्षको उमेरमा हामी पुग्न सक्यौँ साहित्यिक संस्थानलाई। यसको निम्ति हामी सम्पूर्ण पदाधिकारीवर्ग साथै जो जो थिए जो जो अहिले हुनुहुन्न उहाँहरूलाई पनि एउटा हार्दिक अभिनन्दन टक्राउँदै र जो अहिले अब कार्यरत छन् त्यस उहाँहरूलाई पनि हामी साथमा लिएर अहिले यो संस्था चलिरहेको छ र यो संस्थाले धेरैवटा कार्यक्रमहरू सम्पन्न गर्नुमा सक्षम भयो र यो सुकुना साथै वरिपरि क्षेत्रको सम्पूर्ण जनगणको सहयोगबाट हामीले जुन एउटा भव्य कार्यक्रमहरू जुन अगमसिंह गिरी संस्थान
सलुवाबाट हामीले जुन एउटा सहयोगमा हामीले जुन कार्यक्रम गरौँ, अहिले जुन स्वर्गीय हाम्रो नगरदुता स्मृति जुन एउटा विशेषाङ्कहरू जीवित हुँदै उहाँको नाममा हामीले एउटा विशेषाङ्क प्रकाशित गरेर उहाँलाई अभिनन्दन गरेको हाम्रै संस्था र सलुवाको पक्षबाट हामीले दुई संस्था मिलेर कार्यक्रम गरेको थियौँ। र यसरी नै हामीले प्रत्येक हाम्रो साहित्यिक संस्थाहरूलाई लिएर, साथै भानु जयन्ती भनौँ, अगमसिंह गिरी भनौँ, साथै विभिन्न जति पनि साहित्यिक कार्यक्रम हुन्छ, साथ छात्र छात्रालाई लिएर धेरै काउन्सिलिङहरू पनि हामीले सधैँ नै यसलाई लिएर हामी विशेष छात्र छात्राहरूको निम्ति हामी अघि बढेको छौँ। र हाम्रो भाषाको अहिले जुन स्थितिमा आएको छ, यो भाषालाई झगडा गर्न र नानीहरूमा प्रचार प्रसार होस् र नानीहरूले यसलाई अपनाओस् भन्ने उद्देश्यले अहिलेको इङ्ग्लिस वातावरणमा, वेस्टर्न वातावरणमा हाम्रो जुन भाषालाई अलिकति विघ्न आइरहेको छ, यसलाई चाहिँ हामीले अझै बढाउनुपर्छ भन्ने उद्देश्य राखेर नै हामीले यो कार्यक्रम गर्दै आइरहेको छ। सुकुनामा बिस्तारै बिस्तारै साहित्यिक प्रक्रिया उहाँले थाल्नुभयो भने हामी सबै जोडिएर यो संस्थान 25 साल अगाडि यहाँ सुरुवात भयो, अनि त्यसपछि यसले निरन्तरता पाउँदै गएपछि नरबहादुर दाहाल सर, नरबहादुर दाहाल जो चाहिँ नेपालमा पनि, मतलब भारतमा मात्र नभएर नेपालमा पनि उहाँलाई एकदमै इज्जत साथ हेरिने गरिन्छ, तर नरबहादुर दाहाल सर पनि आफ्नो पछिल्लो समयमा जिन्दगीको अन्तिम अवस्थातिरसम्म पनि यो संस्थानसँग जडित हुनुहुन्थ्यो अध्यक्षको रूपमा, अनि उहाँ बितेर जानुभएपछि ठिकै यो पालि 25 साल हुँदाखेरि हामीले एकदमै खुसी महसुस गरिरहेका छौँ कि साँचो एउटा अघि दाजुले भन्नुभएको जस्तो एउटा प्रायः जसो श्रद्धाञ्जली समारोहहरू गर्ने गरिन्छ, तर हामीले चाहिँ उहाँलाई, उहाँको नामलाई अमर राख्न, उहाँको कामलाई अमर राख्न उहाँको नाममा यो पुरस्कार थाल्ने निधो गऱ्यो। तर निधो गरेपछि हामी बिचमा निकै लामो छलफलहरू भयो, बहसहरू भयो, ब्रेन स्टर्मिङ गऱ्यौँ। पुरस्कार भनेको एकदमै च्यालेन्जिङ हो, भोलि गएर विवादमा पर्नु हुँदैन भनेर चाहिँ हामीले अलिकति रिसर्च गऱ्यौँ, होमवर्क गऱ्यौँ, र गरेर यो अलिकति म त्यो पुरस्कार प्रक्रिया बारेमा अलिकति लाइक टु सेड लाइट है। त्यो चाहिँ कस्तो भन्दाखेरि प्रायःजसो पुरस्कारमा त्यो जुन चाहिँ चयन प्रक्रिया हुन्छ, त्यो चयन प्रक्रिया ट्रान्सपारेन्ट नहुने गरेको आरोपहरू लाग्ने गर्छ, त त्यसबाट पनि बच्नु थियो हामीलाई। अनि पुरस्कृत कृति जुन चाहिँ छ, त्यो कृति सक्दो कन्ट्रोभर्सीमा नजाओस् भन्ने तिर पनि हामीले त्योतातिर पनि होमवर्क गऱ्यौँ। गरेपछि हामीले एउटा पुरस्कार चयन समिति बनायौँ, जसले चाहिँ लगभग 4 महिनाको लामो अन्तरालमा विभिन्न कृतिहरूबाट अलमोस्ट झन्डै हामीले 100 माथि कृति लिएर त्यसबाट एउटा ग्राउन्ड लिस्ट तयार गऱ्यौँ। अनि ग्राउन्ड लिस्ट तयार भएपछि हामीले फर्स्ट फेजको 3 जना जुरीहरू ठिक गऱ्यौँ। अनि त्यो जुन चाहिँ ग्राउन्ड लिस्ट तयार भएपछि जुन चाहिँ फर्स्ट फेजको जुरी थियो, त्यो फर्स्ट फेजको जुरीबाट चाहिँ हामीले टप 3 टाइटलको लिस्ट बनायौँ, र टप फर्स्ट फेजको जुरीलाई ग्राउन्ड लिस्ट जुन चाहिँ तयार भएको थियो, त्यो ग्राउन्ड लिस्टबाट हामीले 6 कृति दिएका थियौँ, र उहाँहरूलाई हामीले एडिसनल कृति यदि तपाईँहरूले चाहनुहुन्छ भने थप्नु सक्नुहुन्छ भनेर 2 कृतिको हामीले आह्वान गरेको थियौँ, अझै थप 2 कृति 6 भन्दा माथि, तर ती थप कृति आएनन्। हामीले जुन 6 कृति छानेका थियौँ त्यो ग्राउन्ड लिस्ट बनिएको थियो, ग्राउन्ड लिस्ट पछि त्यसबाटै उहाँहरू सन्तुष्ट देखियो। अनि फर्स्ट लेभलको जुरी तिनजना जुरी थिए, जसले यो 6 कृतिबाट उहाँहरूले 3 टप 3 कृति उहाँहरूले तयार गर्नुभयो। म ती टप 6 टाइटल्स यहाँ तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। नरबहादुर दाहाल स्मृति युवा पुरस्कारको टप 6 कृति, प्रथममा मूर्तिहरू विधा कविता, लेखक नरेश कटुवाल। द्वितीय क्षितिज छुन खोज्दा खोज्दै, विधा कविता, लेखक सङ्गम सुधा। तृतीय कृति चुपचाप छौकिमी, विधा कविता, कवि छिन्युङ सुकिता, सिक्किम। चौथो कृति 8 रङको लाछा, विधा कथा, लेखक कोमल केरुङ सुब्बा। पाँचौँ कृति हिमफेरीका कथाहरू, विधा कथा, अनि लेखक विनिता छेत्री। र छैटौँ कृति, अन्तिम कृति फुलाङ्गे, विधा आख्यान, अनि लेखक लेखनाथ छेत्री। म रिपिट गरिदिँदैछु, मूर्तिहरू नरेश कटुवा, क्षितिज छुन खोज्दा खोज्दै सङ्गम सुधा, चुपचाप सौतिमी सिमियोन सुकिता, 8 रङको लाछा कोमल केरुङ सुब्बा, हिमफेदीका कथाहरू विनिता छेत्री, अनि फुलाङ्गे लेखनाथ छेत्री। यसमा हामीले एउटा अचम्मको कोअर्डिनेसन भएछ, यसमा 3 पुरुष अनि 3 महिला सर्जकहरू, यहाँ त्यो लैङ्गिक समानता पनि यहाँनिर हामीले तयार गर्न सकेछौँ।
यस तिनवटा यी छवटा कृतिहरूको जब लिस्ट हामीले फर्स्ट लेभलको ज्युरिजहरूलाई पठायौँ, तिनजना ज्युरीहरू थिए, सम्मानित ज्युरीहरू, अनि उहाँहरू आफ्नो साहित्यको क्षेत्रमा एकदमै मानिएका ज्युरीहरू हुनुहुन्छ, उहाँहरूले टप थ्री टाइटल उहाँहरूले हामीलाई दिनुभयो। त्यो टप थ्री टाइटल दिएपछि चाहिँ हामीले फाइनल लेभलको ज्युरिजहरू अझै तिनजना हामीले तयार गऱ्यौँ, ती फाइनल लेभलको ज्युरिजलाई पठायौँ। पठाएपछि ती फाइनल लेभलको जुन चाहिँ टप थ्री जुन चाहिँ तयार भयो, टप थ्रीको म नाम दिन्छु, टप थ्री लिस्टको टप थ्री लिस्टमा आयो आठौँ रङको लाछा कोमल केरुङ सुब्बा, हिमफेदीका कथाहरू विनिता छेत्री, फुलाङ्गे लेखनाथ छेत्री। यहाँ त झन् नारीले नै जितेको छ, दुईवटा नारीको कृति अनि एउटा पुरुष कृति गयो। गएपछि यो टप थ्री लिस्टबाट चाहिँ अन्तिम जुन चाहिँ हाम्रो फाइनल आयो त्यो रिजल्ट, फाइनल रिजल्टमा 87% लिएर हामीले यसमा के गर्यौँ भन्दाखेरि, एउटा अचम्मको कुरा के पनि गर्यौँ भन्दाखेरि, प्रायः त्यस्तो देखिँदैन, तिनवटा जो फाइनल जुरी हुन्छन् उहाँहरूलाई एकसाथ राखिन्छ अनि त्यो चर्चा गराइन्छ, छलफल गराइन्छ। यहाँ चाहिँ पहिलो लेभलको तिनजना जुरीलाई पनि थाहा थिएन कि एकअर्का को को जुरी छन् अरू, र सेकेन्ड लेभलको जुरिजहरू पनि जो तिनजना हुनुहुन्छ महानुभावहरू, उहाँहरूलाई पनि एकअर्का को को छन् र कसले कति कति स्कोरिङ गरेका छन् थाहा छैन अहिले पनि उहाँहरूलाई, यो रिजल्ट पनि अहिलेसम्म उहाँहरूलाई थाहा छैन, उहाँहरूले आज नै थाहा पाउनुहुनेछ। र जो माथिल्लो लेभलको फाइनल लेभलको जुरी तिनजना हुनुहुन्थ्यो उहाँहरूलाई हामीले, र सिस्टम पनि म अलिकति भनिदिँदैछु, त्यो स्कोरिङको सिस्टम कसो गऱ्यौँ भन्दाखेरि, स्कोरिङ चाहिँ आउट अफ 100 हामीले चारवटा प्यारामिटर बनाएको थियौँ 25-25 मार्क्सको, भाषा, प्रस्तुति, कन्टेन्ट र त्यसको प्रभाव उत्पादकता। र यो चारवटा 25-25 मार्क्सको स्कोरिङमा कम्प्लिट 100 मार्क्समा जस जसले जुन जुन जुरीले जति जति स्कोरिङ गरे त्यसको हामीले पहिले एभरेज निकाल्यौँ, एभरेज निकालेपछि हामीले पर्सेन्टेज निकाल्यौँ, र यो पर्सेन्टेजमा हाइएस्ट पर्सेन्टेज हामीले यो तिनवटा टप थ्री हिमफेदीका कथाहरू, आठौँ रङको लाछा र फुलाङ्गे, यो तिनवटा कृतिमा, र म अब घोषणा गर्न जाँदैछु, यो तिनवटा कृतिमा सबैभन्दा सर्वोच्च पर्सेन्टेज ल्याएर, अनि यो कृतिलाई भनियो समाजको सम्यक विश्लेषण गरिएको यथार्थ परक उपन्यास, जसले नेपाली जातिको, भारतीय नेपाली भाषीहरूको आत्मनिर्णयको अधिकारको मुद्दालाई सजग अनि प्रबल ढङ्गमा अघि ल्याएको कृति भन्ने मूल्याङ्कन उहाँहरूबाट प्राप्त भयो, र सर्वोच्च अङ्क लिएर पहिलो नरबहादुर दाहाल युवा पुरस्कार प्राप्त गर्ने कृतिको नाम हो फुलाङ्गे, लेखक लेखनाथ छेत्री। है त हामी एकपल्ट म तपाईँहरूलाई कृति दर्शन गराइदिन्छु। त यसपालिको पहिलो नरबहादुर दाहाल युवा पुरस्कार प्राप्त गर्ने कृति फुलाङ्गे, सबैले एकपल्ट यस कृतिका लेखक लेखनाथ छेत्री युवा लेखक हुनुहुन्छ, र उहाँ लेखन सँगसँगै ट्रान्सलेसन अनुवादमा पनि सक्रिय हुनुहुन्छ, अनि उहाँ अहिले कालिम्पोङमा फ्रिलान्सिङ गर्नुहुन्छ, र हामी चाँडै अब 28 तारिक एउटा राम्रो संयोग छ, हाम्रो 25 सालको हाम्रो वर्षगाँठमा यो पहिलो नरबहादुर दाहाल स्मृति पुरस्कार, युवा पुरस्कार, हामी 28 तारिकको दिन पुरस्कार नगद राशि अघि घोषणा भइहाल्यो, 11,100 रुपियाँ, अङ्गवस्त्र अनि सम्मानपत्रले हामी त्यो दिन विभूषित गर्नेछौँ। धन्यवाद।